यस संसारमा जति पनि मान्छे सफल भएका छन् तिनले जानी नजानी यस नियमलाई मानेर मात्र सफल हुन सकेका छन्। यस नियमले खुशी, सम्पत्ति, राम्रो स्वास्थ्य र एउटा हेल्दी माइन्ड दिलाउँछ। यस नियमको प्रयोगले धेरै व्यक्ति आफ्नो जीवनकालमा सफल भएका छन्। विभिन्न कलाकार, सेलिब्रिटी, इन्फ्लुएन्सरले यस नियमको सदुपयोग गरेर आफ्नो जीवनमा अपार सफलता पाएको कयौं उदाहरण हामीसँग छ। हलिउड एक्टर जिम क्यारी जति बेला उनी आफ्नो स्ट्रगलको फेजमा थिए त्यति बेला उनले यस आकर्षणको नियम प्रयोग गरेर एक सक्सेसफुल कलाकार बन्न सफल भएका थिए। आउनुहोस् आज बुझौं कसरी यस नियमले हामीलाई पनि सुखी, शान्ति र वैभव प्रदान गर्दछ। जसरी गुरुत्वाकर्षणको नियमले गर्दा पृथ्वीले सबै चिजलाई तानेको हुन्छ, ठीक त्यसै गरी हामीसँग पनि पोजिटिभ अथवा नेगेटिभ सोचलाई आफूसँग तान्न सक्ने क्षमता हुन्छ। चर्चित लेखक नेपोलियन हिलका अनुसार हामीले जे सोच्न सक्छौं त्यो पाउन सक्छौं। आजसम्म विज्ञानको क्षेत्रमा जति पनि ठूला ठूला उपलब्धि भएका छन् त्यो सबै एउटा सोचबाट सुरु भएको छ। हामी जस्तो सोच्छौं त्यस्तै पाउँछौं। संसारमा जति पनि प्राणी छन् यी सबै पञ्चतत्वले बनेका छन्। यो ब्रह्माण्ड पनि तिनै जल, वायु, अग्नि, आकाश तत्वको सम्मिश्रणबाट निर्माण भएको छ। प्रख्यात साइन्टिस्ट निकोला टेस्लाले भन्छन्, यदि तिमीलाई यस संसारको रहस्य बुझ्नु छ भने इनर्जी, फ्रिक्वेन्सी र भाइब्रेसनबाट सुरु गर। हाम्रो दिमागले रेडियो स्टेसन जसरी यस ब्रह्माण्डमा आफ्नो तरंग छाडिरहेको हुन्छ, त्यस तरंगको लिने दिने काम भइरहेको हुन्छ। दिमागमा पहिला कुरा आउँछ, त्यो कुराले हामीले फिल गर्छौं अनि शरीरले त्यसै अनुसारको एक्सन लिन्छ र एटमोस्फियरमा सोही अनुसारको तरंग छाड्छ। यसलाई राम्रोसँग बुझ्न मनको बारेमा बुझ्नुपर्छ। मन दुई किसिमका हुन्छन्, एउटा चेतन मन र अर्को अवचेतन मन। सानो हुँदादेखि अहिलेको अवस्थासम्म हामीले जे देख्यौं, हाम्रो इन्द्रियले जे कुराको भोग गर्यो त्यो कुरा पहिला कन्सियस माइन्ड अर्थात् चेतन मनले केलाउँछ र जुन गहिरो तालले छाप बस्न सफल हुन्छ त्यो कुरा हाम्रो सबकन्सियस माइन्ड अर्थात् अवचेतन मनमा गएर बस्छ। कुनै कुराले हामीलाई खुसी तुल्याउँछ त कुनै कुराले रिस उठाउँछ, कुनै कुराले प्रेम लगाउँछ त कुनै कुराले घृणा। यी सबै कुरा अवचेतन मनले ह्यान्डल गरिरहेको हुन्छ। अझ सजिलोसँग बुझ्नको लागि हाम्रो कन्सियस माइन्ड समुद्रमा बरफको टुप्पो हो भने सबकन्सियस माइन्ड पुरै विशाल बरफको लुकेको भाग हो जसमा अथाह मेमोरी, एक्सपिरियन्स लुकेको हुन्छ। जसरी कम्प्युटरमा डाटा पहिला इन्ट्री हुन्छ, त्यो डाटा प्रोसेस गर्छ र त्यही अनुसारको आउटपुट दिन्छ, ठीक त्यसै गरी हामी जति बेला कुनै चीज देख्छौं, जुन कुरा सोच्छौं त्यो कुरा पहिला कन्सियस माइन्डले हेर्छ, त्यसपछि सबकन्सियस माइन्डले म्याच गराउँछ र त्यस विचारप्रति के धारणा छ भन्ने कुरा सोही अवचेतन मनले एनालाइज गरेर आउटपुट दिन्छ। त्यसैले त्यही सबकन्सियस माइन्डको कुरालाई मोडिफाइड गर्यो भने हामीले जे सोच्छौं त्यही पाउन सक्छौं। यो त भयो हाम्रो दिमागले काम गर्ने तरिका। अब ब्याक टु द टपिक, कसरी हाम्रो जीवनमा ल अफ एट्र्याक्सन लगाउने। जति बेला हामी कुनै कुरा सोच्छौं त्यो कुरालाई हाम्रो शरीरको कोशिकाले एब्जर्ब गरेपछि एउटा फिलिङ जेनेरेट हुन्छ। त्यो फिलिङ तरङ्गको माध्यमबाट यस ब्रह्माण्डमा आदान प्रदान हुन्छ अनि सोही अनुसारको रिजल्ट हामीले पाउँछौं। यदि हामीले सकारात्मक कुरा और पोजिटिभ एफर्मेसन गर्छौं भने त्यो कुरा हाम्रो मनले एनालाइज गर्छ, जसले हाम्रो शरीरलाई त्यही अनुसार काम गर्न लगाउँछ। त्यसपछि वातावरण पनि सकारात्मक लाग्न सक्छ। ठीक त्यही कुरा नेगेटिभ एफर्मेसनमा पनि लाग्छ। यस नियमको अनुसार जुन कुरा हामीलाई चाहिएको छ त्यसलाई भिजुअलाइज गर्नुपर्छ। भिजुअलाइज गर्नुको मतलब आफ्नो उद्देश्य पाइसकेको जस्तो फिल ल्याउनु हो अनि हाम्रो मनबाट ती तरङ्ग ट्युन हुँदै आफ्नो व्यवहारमा देखिन थाल्छ। जे चाहन्छौं ती काम बिस्तारै बिस्तारै बन्दै जान थाल्छन्। बुढापाकाले राम्रो बोल शुभ सोच भन्नुको तात्पर्य पनि यही नै हो। तर सोचे मात्र पुग्ने रहेछ भनेर दिनभरि काम नगरी खाटमा उपर खुट्टी लाएर बस्यो भने यो नियम काम लाग्नेवाला छैन। कर्मको महत्त्व उत्तिकै छ यस नियम आफ्नो जीवनमा उतार्न। आफ्नो उद्देश्य अनुसार काम पनि गर्दै, सकारात्मक कुरा गर्दै, त्यो उद्देश्यको रसमा पौडी खेल्दै शरीरमा कम्पन निकाल्न सिक्नुपर्छ। आज यो काम गर्नु छ भन्ने अनि भोलिबाट बिर्सिन थाल्यो भने यो नियमको फाइदा उठाउन सकिँदैन। पहिला आफ्नो उद्देश्य के हो त्यस कुरालाई आफ्नो कागजमा लेख्नुपर्छ। लेख्नु किन पर्छ भने बोलेको कुरा भन्दा बढी लेखेको कुरा हाम्रो अवचेतन मनमा सजिलैसँग प्रवेश गर्छ। लेखेको कुरा दिनदिनै हेर्नाले त्यही इमोसन फेरि दिमागमा आउँछ अनि गोल नजिक पुग्न सजिलो हुन्छ। तर सावधान, आफूले चिताएको कुरा अरू कसैलाई भन्नु हुँदैन। यो कुरा गोप्य नै राख्नु सिक्नुपर्छ। यदि अरूलाई भन्यो भने हाम्रो दिमागले के ठान्छ भने यो काम त सम्पादन भइसक्यो, अब मेहनत किन गर्नु। यसले उद्देश्य पाउन कठिन हुन्छ र बिस्तारै सपनामै सीमित रहन्छ। यदि माथि भनेका कुरालाई मनन गरेर आकर्षणको नियम लगाउन सिक्यौं भने पढाइमा टप हान्न सक्छौं, काममा प्रमोसन हुँदै जानेछ। वी विल बी अनस्टपेबल। जे सोच्यो त्यही पाउँछौं अनि के चाहियो र यो जिन्दगीमा अब हैन त।